सबैभन्दा पहिले काठमाडौँ सातमा कुन कुन क्षेत्र पर्छन् यो हेरौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16, 17, 18 र 25 यो क्षेत्रमा पर्छन्। यहाँ स्थानीय चुनावमा 4 मध्ये 18 बाहेक सबै वडामा नेपाली काङ्ग्रेसले जितेको थियो। यहाँ 57,558 मतदाता छन्। हिमालय टिभीले बुधबार दिउँसो काठमाडौँ सातका विभिन्न क्षेत्रमा पुगेर मतदातासँग वामदेवका लागि राजीनामा गर्ने सांसद मानन्दरको घोषणा बारे मतदातासँग कुरा गर्यो। हिजो केही गर्छु भनेर यहाँ आएर जितेर जानुभयो र अहिले आएर जनताको लागि नै उहाँहरूकै फाइदाको लागि उहाँले राजीनामा गर्नुभयो। पार्टीलाई आवश्यक भए ठानेर अब गरेको निर्णय भएको कारणले अब हामीले यसै हो भनेर भन्न चाहिँ सकिँदैन। चुनाव भएको भएछ त्यो पनि थाहा छैन किन त्यस्तो गर्नुलाई गर्छु भनेर चाहिँ उहाँले छोड्नुहुन्न सक्दो भएर आफ्नो अब एरियाको लागि आफ्नो क्षेत्र नम्बर 7 को लागि गर्नुपर्छ लड्नुपर्छ भन्ने चाहन्छु। यहाँहरू अहिले टिभी स्क्रिनमा काठमाडौँ 7 को 2074 को चुनावी अङ्कगणित हेरिरहनु भएको छ। 2074 को चुनावमा मानन्दर सहित काठमाडौँ 7 मा 14 जना उम्मेदवार उठेका थिए। वाम गठबन्धनका साझा उम्मेदवार मानन्दर प्रतिस्पर्धी भन्दा 8,000 बढी मत ल्याएर विजयी हुनु भएको थियो। मानन्दरका निकटतम प्रतिद्वन्दी राप्रपाका विक्रम बहादुर थापा हुनुहुन्थ्यो। तेस्रो स्थानमा विवेकशील साझा पार्टीकी अनुपा श्रेष्ठ हुनुहुन्थ्यो। मानन्दरले काठमाडौँ 7 नेकपाका नेता वामदेव गौतमका लागि खाली गर्ने घोषणा गरेपछि हामीले मानन्दरसँगै चुनावमा उठेका राप्रपाका थापा र विवेकशील साझा पार्टीकी श्रेष्ठको विचार जान्ने कोसिस गर्यौं। र 7 नम्बरको जनताहरू चाहिँ नि त झन् आत्तेका पनि छन्, एकदम आवेशमा पनि छन्। मैले त्यो पाएको छु किनभनेदेखि त्यत्रो मेहनत गरेर हामीले जितायौँ र अहिले हामीलाई चाहिँ नि चटक्कै छोडेर चाहिँ नि के अरे रामवीरजीले किन राजीनामा गर्नुपर्ने भन्ने कुरा। यहाँको मतदाताहरूलाई त मतदाताको मतको कदर नभएको जस्तो महसुस भएको मैले पाइरहेको छु। अहिले आएर उहाँहरूको मत केही पनि होइन जस्तो गरेर जुन उहाँले राजीनामा दिनुभयो मैले त जनताले एकदम चित्त दुखाएको पाएको छु। रामवीर मानन्दर आफैले चाहिँ काठमाडौँ 7 को विकासका लागि आफूले राजीनामा दिने निर्णय गरेको बताइसक्नु भएको छ। एउटा राजनीतिक आग्रहबाट होइन विकासको आग्रहबाट चाहिँ हेर्छ। अब यो आग्रहको लागि चाहिँ मेरो पहुँच पुगेन होला या त मैले गर्न सकिनँ भनेर तपाईँले अघि नै भन्नु, त्यसको व्यवस्थापन कसरी गर्छ भन्ने कुराहरू चाहिँ त्यो अनुभवी र हिजो मन्त्री भइसकेका प्रधानमन्त्री होला किन त्यो भविष्य क्षेत्रको चाहिँ निर्धारण हुनसक्छ नि राम्रो खालको होइन। उहाँको तर्कमा काठमाडौँ 7 का मतदाताको यस्तो धारणा छ, राम्रो गरोस् यतातको जो यता त आए पनि होइन, हामी गरिब जनता यतालाई राम्रो गरोस् गरोस् होइन, जो आए पनि तर राम्रो गर्न पर्यो। यो सबै निर्वाचन गर्नलाई सबै कम्युनिकेसनको पैसा चाहिँ हाम्रो यो ट्याक्सबाट होइन जनताको, कतिचोटि भोट हाल्ने हजारचोटि भोट हाल्यो नि एउटा जितेर गइसकेपछि कोही पनि हेर्न आउँदैन। राजीनामा दिने घोषणा गरेका सांसद मानन्दरको निर्णय नेकपाले अबको बैठकबाट अनुमोदन गर्ने सम्भावना छ। त्यसो भयो भने राजीनामा संसदबाट पनि स्वीकृत हुनेछ र तिहारपछि चुनाव गराउने मेसो सुरु हुनेछ। अरू जेसुकै भए पनि चुनाव पेचिलो हुने चाहिँ पक्का छ, किनभने केही अनुकूलता र केही प्रतिकूलताका बीच वामदेव गौतम काठमाडौँ 7 बाट मैदानमा उत्रिनु हुनेछ।